एउटा राष्ट्रको लागि र जनताको लागि बोल्ने नेताको छन् त खोइ देखाउन त अहिलेसम्म। संवैधानिक राज संस्था स्थापना हुन्छ त्यो ठुक भएर गणतन्त्रले फाल्न आएको हो। राजा चुनाव लड्दैनन् कहिले पनि, पुरा गरिसकेपछि राजा आफै आउनुहुन्छ गद्दीमा बस्नलाई। माओवादी एमाले कांग्रेस महामन्त्री कांग्रेसको हाम्रो त भएन त हजुर। नमस्कार हजुर। कहाँबाट आउनु भएको? हजुर म पुरानी कण्ठ 12बाट। हिजो प्रधानमन्त्रीज्यूले पृथ्वीनारायण शाह अथवा पृथ्वी पथ भनेको के हो र पृथ्वी पथ भनेको ज्यान मार्ने हैन मान्छे मारेर पृथ्वी पथ हुन्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। के भन्नुहुन्छ? खोइ त पृथ्वी पथमा राजाको पालामा चाहिँ कति मान्छे मारेछ रेकर्ड दिउँ न हामीलाई। कुन चाहिँ मारेछ र? जति अब केपी ओलीले आफूले धर्म ढकाललाई बन्चरेर हाने मारेको प्रुफ त उहीसँग छ त नि, जनताले प्रत्यक्ष देखिरहेछन् त नि। अर्कालाई किन अब आक्षेप लाग्नु पर्यो? राजाको पालामा कसले मारेछ र? खोइ न हिजो मार्थे, न आज मार्छन्, न भोलि मार्छन्। यो गणतन्त्रले त्यतिकै त्यो भरम छरेर जनतालाई मात्र बेकुब बनाएर हुन्छ भने बेकुब आफै भइरहेछन् होइन। केपी ओलीले आफूले मारिरहेछन्, प्रचण्डले आफै मारिरहेछन्। खोइ राजा राष्ट्रवादीहरूले कसलाई मारेछ र अहिलेसम्म देखाउनु त ल। हामीले अहिलेसम्म मारेको छैन। हेर्नुहोस् त पृथ्वी पथ भन्छन्। पृथ्वी पथ त उहाँ पृथ्वी पोखरा जाँदा भइहाल्यो नि, बाटो छँदैछ त भन्ने अभिव्यक्ति दिनुभयो उहाँले। होइन, तपाईँको यो बाटो मात्र भएर चाहिँ बाटो मात्र खनेर भत्काएर डोजर चलाएर मात्र मान्छेको सुशासन आउँछ र भने तपाईँको पेटमा चाहनु परेन भने, सर्वसाधारणको खानु परेन भने पहिला त सर्वप्रथम त घाँस बाँस कपासको व्यवस्था चाहिएन होइन जनतालाई। तपाईँको त्यो डोजर चलाएर त्यो बाटो मात्र खोलेर मात्र जनताको सुशासन आउँदैन। हेर्नुहोस्, किनभने जनतालाई चाहिँ कल कारखाना खोलेर रोजगार दिनु पर्यो, करको दारा घटाउनु पर्यो, महँगीहरू घटाउनु पर्यो, अनि बल्ल सुशासन आउँछ जनताको विषयमा। नत्र भने कसरी आउँछ सर? तपाईँले देखिरहनु भएको छ, पत्रकार साथीहरूले देखिरहनु भएको छ, सुरक्षा टोलीले देखिरहनु भएको छ, हाम्रो जनपद प्रहरीले पनि देख्नु भएको छ, सशस्त्र प्रहरीले पनि देख्नु भएको छ, कर्मचारी वर्गले पनि देख्नु भएको छ, हाम्रो आर्मीहरूले पनि अब आर्मीको चिफले पनि सबैले देखिरहनु भएको छ त। प्रत्यक्ष देखाएको छैन, जनताले देखिरहेको छ त। अहिलेसम्म राजाले चाहिँ कुन ठाउँमा चाहिँ अभद्र व्यवहार गर्नुभएको छ, कसलाई गाली गलौज गर्नुभएको छ? हिजो कल कारखाना कसले खोलेको थियो त? यो गणतन्त्रले खोले हो। हिजो राजाले खोलेको कल कारखाना पनि आज गणतन्त्रले बन्द गरिदिएको छ। रोजगार भएको चिज आज गएर चाहिँ बेरोजगारी बनाएको छ, बेरोजगारी बनाएर चाहिँ यस्तो हालत बनाएको छ। हेर्नुहोस् त उहाँले यतिसम्म भन्नुभयो दरबार हत्याकाण्डमा उहाँ कसरी बच्नुभयो? दरबार हत्याकाण्डमा चाहिँ राजा वीरेन्द्रको पुरै वंशनाश भयो, उहाँ कसरी जोगिनु भयो? अहिले उहाँ राजा बन्न खोज्दै हुनुहुन्छ भन्ने अभिव्यक्ति दिनुभयो नि। त्यो त अनि हाम्रो प्रचण्डजीलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ नि त। उहाँ चाहिँ कसरी बच्नुभयो त? त्यसो भए त्यो अरूलाई प्रश्न गर्नुभन्दा उँभो थुक्दाखेरि आफ्नै अनुमान पर्छ भने उहाँ चाहिँ कसरी बच्नुभयो त? उहाँ पनि जनताको छोरो हो नि त। यो कुरा भनेको मरिसक्नु भयो अहिले, जुन गिरिजा प्रसाद कोइराला उहाँलाई थाहा छ नि त। अनि त्यो मरिसकेको मान्छेलाई चाहिँ अनि अहिले गएर चाहिँ हाम्रो अब ज्ञानेन्द्र सरकारलाई चाहिँ अनि हरेक बाना गरेर चाहिँ के सत्ता उनीहरूकैमा मात्र बसिरहनु पर्ने, उनीहरूको अब छोरा नाति पलातीसम्म सबै उनीहरू सत्तामा जानुपर्ने हो र? जनतालाई भरम छरेर जनता अब भरममा नपर्नु। अब कांग्रेस एमाले माओवादी समाजवादी भनेको प्रत्येक चुलोबाट चाहिँ तपाईँको यो हटाउनै पर्छ, यो हटाएर यो विस्थापित गराउनै पर्छ। यसलाई हटाएर चाहिँ तपाईँको राष्ट्रवादी बन्नुहोस्, राष्ट्रको माया गर्नुहोस्, जनताको माया गर्नुहोस्, राष्ट्रवादी नेता बन्नुहोस्। अहिले 1996 देखिको अहिलेसम्म राष्ट्रवादी एउटा राष्ट्रको लागि र जनताको लागि बोल्ने नेताको छन् त खोइ देखाउन त अहिलेसम्म। हेर्नुहोस् न कांग्रेसका महामन्त्री गगन थापाले के भन्नुभयो? राजा बाहिर बोलेर बसिरहेका छन्, सडकमा आउनु उहाँले चुनौती दिनुभएको छ। आउनुहोस् न सडकमा, के भनेको त्यो जिम्मेवारी लिनु पर्दैन भन्ने अभिव्यक्ति दिनुभयो नेपाली कांग्रेसका महामन्त्री गगन थापाले। के भन्नुहुन्छ उहाँलाई? उहाँलाई मैले के प्रश्न गर्न चाहन्छु भने क्षेत्र नम्बर 4 का सांसद अब हाम्रो माननीय गगन थापाजीलाई मैले के भन्न चाहन्छु भने राजा कहिले पनि राजै हुन्छन्। कहिले पनि तपाईँको यहाँ सडकमा आएर आन्दोलन गर्ने, टायर बाल्ने, ढुङ्गा हाल्ने, तपाईँको जनताले गर्ने दुर्व्यवहार उहाँले गर्न चाहनुहुन्न। राजा भनेको राजै हुनुहुन्छ। हामीलाई भनेको त अहिले के भन्छ भने 3 करोड जनतालाई चाहिँ सुशासन ल्याउनु पर्यो। त्यसको सुशासन ल्याउनको लागि अभिभावक को त भन्दाखेरि जति पनि कांग्रेस एमाले माओवादीका अभिभावक भएनन्। अब भनेको के भन्छ भने 884 राजा हाम्रो अभिभावक भएनन्। अब 884 राजाको त्यहाँ चौको गर्दाखेरि चाहिँ करोडौं जनतालाई हामीले पाल्न सक्दैनौँ, राजालाई पाल्न सक्दैनौँ, छोटा राजालाई पाल्न सक्दैनौँ। अब भनेको अभिभावक भनेको घरमा तपाईँको 10 वटा अभिभावक हुँदैन, एकजना अभिभावक हुन्छन्। देशमा अब अभिभावकको रूपमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको ठाउँमा चाहिँ राजा चाहिँ तपाईँको त्यो राजगद्दीमा राखेर जनताले चुनेको प्रधानमन्त्री हुने, संहिता खारिज गर्ने, तपाईँको 753 स्थान तल कल कारखाना खोल्ने, संहितालाई यसलाई फाल्दिने, यो संहिता राख्ने होइन। र 2072 सालको यो संविधान भनेको देश र जनताको लागि घातक हो। र 2047 सालको संविधान चाहिँ पुनः स्थापना गरेर चाहिँ देश र जनताको लागि हितमा काम गरेर चाहिँ जनतालाई पनि र देशलाई पनि सुशासन ल्याउने काम गर्नुपर्छ। यही हो हाम्रो युवाको भनाइ। यति हो हाम्रो। धन्यवाद। हस् त, थ्याङ्क यू। कहाँबाट आउनु भएको? म काइसरी मनोरा 2बाट आउनु भएको। हेर्नुहोस् त प्रधानमन्त्रीज्यूले भन्नुभयो पृथ्वी पथ त छँदैछ नि, पृथ्वी पथ त पोखरा गए भइहाल्यो नि। कहिले पृथ्वी पथ भनेको छ, कहिले के भनेको छ, मान्छे 2-4 जना आछ सडकमा चाहिँ राजा भनेको छ भन्ने अभिव्यक्ति दिनुभयो। के भन्नुहुन्छ?
अब बाउला हो अहिले हाम्रा प्रधानमन्त्री भने बाउलै सक्नुभयो जताततै अब राजावादीहरू अब उता पनि जम्मै अब घेरेर चाहिँ नि अब सखा पार्ला भनेर ऊ अहिले 200-400 जना मात्र आयो भनेर ऊ बाउला कराइरहेको छ कि अहिले हो बाउला जस्तो लाग्छ मलाई त किन नि अब यो हाम्रो प्रधानमन्त्री भइदियो त प्रधानमन्त्रीको व्यवहार गर्नुहुन्थ्यो नि त उहाँले अब प्रधानमन्त्री नै होइन हाम्रो है उहाँ त बाउला जस्तो लाग्छ म त अहिले उहाँ त उखाने टुक्का नाटक गर्ने विभिन्नलाई ऊ गर्ने अनि हँसाउने मात्र उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ ए नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ राजा ज्ञानेन्द्र सडकमा आउनुपर्छ उहाँले गर्न खोजेको के हो जनतालाई प्रश्न पार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो किन तपाईँहरू मात्रै आउनु भएको ज्ञानेन्द्र शाह चाहिँ किन नआउनु भएको भन्नुभएको छ के भन्नुहुन्छ अब ज्ञानेन्द्र शाह त पहिला पुर्खाका राजा हामी आइरहेछौँ राजाको सट्टामा राजालाई जब हामी चाहिँ जुन आन्दोलन पुरा गरिसकेपछि राजा आफै आउनुहुन्छ गद्दीमा बस्नलाई तपाईँ आफू लिन जाने कि राजा आउनुहुन्छ राजालाई हामीले फोन गरे भने आउनुहुन्छ कहिले आउनुहुन्छ त आउनुहुन्छ हामीले बोलाएको तिथि मिति हामीले लेखेर राखिरहेको छ कहिले राख्नु भएको छ राखेको छ त्यो बेला पत्रकार यति बेला नै जवाफ दिनु तपाईँहरूलाई हामीले हो ए यही बस तपाईँलाई फेरि पछि हामी दिउँला मलाई भन्नु परेन नेपाली काङ्ग्रेसका महामन्त्री गगन होइन थापाले उहाँ त अब तपाईँको विभिन्न बाख्रादेखि लिएर अनेक टुङ्गा लगाएको मान्छेलाई अब हामीले के भनेर राख्नु त पत्रकार मैले आफै भन्नुहोस् त हो हजुर महामन्त्री हो नि त उहाँले महामन्त्री काङ्ग्रेसको हाम्रो त भएन नि त हजुर भएन नि तपाईँहरूको भएन हाम्रो त भएन केही पनि भएन हाम्रो त हाम्रो त केही पनि भएन उहाँ राजा चाहिँ किन ल्याउने भन्नुहोस् त राजा हेर्नु न परम्परा अनुसारको हिजो राणाले सुत्दा त श्री 5 लाउँ भने त्यति बेला सक्नुहुन्थ्यो राणाले सुत्दा श्री 3 लाएर उहाँ श्री 5 चाहिँ राजा भइरहेको व्यक्ति राजा चाहिँदैन हामीलाई राजा बाउ होइन हाम्रो बाउ अभिभावक हो उहाँ नभएको यो सिटी चल्दैन यहाँ नेपाल बन्दैन सधैँ यो भोका उडुस भएर बस्छौँ हामी हो भोका उडुसै हुन्छ हेर्नु न जनता कहाँ पुग्छन् हेर्नु न यहाँ जनताले भोलि यहाँ अहिले होला कुनै अब एमाले काङ्ग्रेस अब विभिन्न पार्टीका चाहिँ नि झोलेहरू के हुन्छ भने त्यो उनीहरूलाई पैसा आउँछ क्या तिनीहरूलाई पैसा हो त्यो पैसा आएको कारणले उनीहरूले चाहिँ मोज मस्ती गरिरहेछ गरिब हामी त हेर्नुहोस् त अब आज खाए भरे के खाऊँ भने हामी हो यहाँ हेर्नु त यहाँ अब हामीलाई कहिले चाहिँ नि उसले सेवा गर्छ त कसैले पनि गर्नु सक्दैन उसले हामीलाई त्यस कारणले हामीलाई चाहिँ नि यो काङ्ग्रेस एमाले माओवादी भनेको त्यतिकै मन पर्दैन हामीलाई राजै चाहिन्छ राजा चाहिन्छ धन्यवाद नमस्कार हजुर नमस्कार सर कहाँबाट आउनु भएको म हजुर मेरो घर बर्दिया हो मेरो घर पहिला जुम्ला अहिले बर्दिया बस्छौँ यहाँ किन आउनु भएको म यी गणतन्त्रलाई फाल्न लागि आएको हो फाल्नुहुन्छ गणतन्त्र फाल्न लागि आएका छौँ आफ्नो गणतन्त्रको जगडा उखाल्न आएको छौँ हामी हो यत्रो राष्ट्रपति आएका छन् अब अस्तिका दिनमा 15 गते दिनमा एमालेका 600 थिए किनेर ल्याएका हुन् हाम्रो यत्रो 20,000 मान्छे थियो आफ्नो पैसाले आफ्नो लगन गरेर हाम्रो रुपियाँ गए पनि जनता रोजगारी पाओस् युवकहरू रोजगार पाए भनेर हामी आएका छौँ हेर्नुहोस् त हाम्री चेली बेटी यिनले बेचेर विदेशमा पठाएका छन् त्यहाँबाट पठाए यिनले रुपियाँ खाएका छन् हेर्नुहोस् त्यस कारणले हामी यत्रो मास हामी आएको छ कहाँ जुम्लाबाट आएका छन् हुम्लाबाट आएका छन् पश्चिम जिल्लाबाट आएका छन् जनता यिनीहरूले एक बोतल रक्सी एक प्लेट मासुले देश बेचिसके यी माओवादी एमाले काङ्ग्रेसले बेचे हो काङ्ग्रेस भनेको इन्डियाबाट आएको हो कम्युनिटी यो केपी शर्मा भनेको चीनबाट आएको हो चीनमा एउटा सागको पात कुल्चे पनि पैसा तिराउँछ यहाँ हाम्रा जनता मरे पनि यिनीहरूलाई के गुन्ती छैन नेपालमा हेर्नुहोस् राजाका पालामा एक राजा थियो राजाले सब कल कारखाना चालु बनाएको थियो जनता रोजगार पाउँथ्यो अहिले यिनीहरूले सब बेची खाया अब मान्छे बेच्न लागे त्यस कारणले हामी आफ्नो पैसाले घरबाट हामी आफ्नो भाडा लिएर आएका छौँ जनताको लागि हेर्नुहोस् त्यस कारण यिनीहरूलाई सब जनता एक हौँ हामी भनेर हिन्दू राष्ट्र हाम्रा मठ मन्दिर सब यिनले भत्काए कम्युनिस्टहरूले इसाईलाई एउटा सानो छाना पनि भत्काएका छैनन् यिनीहरू इसाईसँग मिलेका छन् हेर्नुहोस् त्यस कारण नेपाल धर्म यिनीहरूले फाले हामीले सबै नेपाली जातिभाइ दिदीबहिनीहरूले धर्म घोषणा गर्नु पर्यो नेपाल हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो राजा ल्याउनु पर्यो एक राजा नभएको देश बाबु नभएको अब छोराछोरी गति लाउँदैनन् राजा भनेको बाबु हो हाम्रो सब जनतालाई बुझाएर अहिलेसम्म राजाका पालामा हामी 5 रुपियाँ 2 रुपियाँ तिर्दा थियौँ अहिले यिनीहरूका पालामा हामीले घर लगाएका छौँ घरका पनि हजुरको 1200-1300 रुपियाँ महिनाको लिन्छन् वर्षको लिन्छन् हाम्रा छोराछोरी पाल्ने कि घर अनि घरको भाडा तिर्ने कि जग्गाको पहिलो राजाका पालामा
500-600 रुपियाँले 4 बिघा 5 बिघा जग्गा पास हुन्थ्यो। अहिले 1 कट्ठा जग्गा किन्दाखेरि हजुरको 60,000 70,000 लाग्छ। अहिले कसरी आउँछ नि त? हेर्नुहोस् त, गणतन्त्र आएपछि के अरे विदेश जान पाइयो, बोल्न पाइयो, पढ्न पाइयो, यस्तो राम्रो व्यवस्था भन्छन् नि त। राजा आएपछि यो गर्न पाइँदैन भन्छन्। राजाका पालामा बाबुराम भट्टराई राजाका पालामा सबै आइए बिए अनि उपरेको बाबुराम भट्टराईले राजाका पाला पढेको थिएन। राजाका पालामा मन्दन राजमार्ग बनायो राजाले। अहिले पूर्व पश्चिम उत्तर सब दाजुभाइको हामी भेटघाट हुन्छ। राजाका पाला भन्थ्यो, यिनीका पाला छ। अहिले यिनीका पालामा गाउँमा 1 करोड रुपियाँ गएपछि 20 लाख रुपियाँ काम हुन्छ, 80 लाख खान्छन् यिनीहरू। खान्छन्। मैले खुद देखेको छौँ। कसरी देख्नुभयो? कसरी देखेका छन्? भन्नुहोस् त। गाडीमा तेल हाले भन्छन् अनि त्यो कार्यकर्ताहरूलाई त्यो खर्च दिएका छन्। चुनावको बेला यिनीहरूले 60-70 लाख रुपियाँ बाँडे। रापरवाले 1 रुपियाँ बाँड्न पैसा बाँडेपछि विकास हुन्न भनेर मैले 2 वर्ष चुनाव लडेँ बर्दियाबाट, वडा नम्बर 1बाट बर्दियाबाट लडेर मैले कार्यकर्ताहरूलाई खाना नास्ता मात्रै दिएँ। मैले यिनीहरूको एकजनालाई 10,000 रुपियाँ दिएँ। यिनीहरूले माओवादी काङ्ग्रेस एमाले मैले हारेँ। अब बर्दियामा सब माओवादी एमाले काङ्ग्रेस छन्, गठबन्धन छन्। गोबर जुम्लाबाट अब जुम्लाको दाजुभाइले अब जिता गेन्द्र साईलाई गोबरलाई फटकाएर आयो। जुम्लाका दाजुभाइ सबै हाम्रो ठाउँका भए। अब यहाँ त कोही माओवादी छन्, कोही थारू छन्, कोही मधेसी छन्, को क्या छन्, को क्या छन्। अहिले हाम्रो चुनावको बेला हजुरको हाम्रो विनय रावल हाम्रो अछामका मान्छे उठ्नुभयो बर्दियाबाट। त्यो कैलालीका मान्छेलाई जिताया बर्दियाका मान्छेलाई जिताएनन्। त्यस्ता मान्छे छन् त बर्दियामा, कसरी हामी जित्छौँ हजुर? हस्, धन्यवाद। हस्, नमस्कार, धन्यवाद। कहाँबाट आउनु भएको? म कपिल वस्तुबाट। तपाईँको परिचय भनिदिनुहोस् न। म देवेन्द्र केड श्रीवास्तव कपिल वस्तुबाट आम नागरिक यो राष्ट्रिय जनआन्दोलनमा भाग लिनको लागि आएको। हेर्नुहोस् त, पृथ्वीनारायण शाह भनेको पृथ्वी पद भनेको के हो? पृथ्वीनारायण पद छँदैछ, पोखरा गए भइहाल्यो नि भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। के भन्नुहुन्छ? पृथ्वी पथ र पृथ्वीनारायण साहबले दिएको उपदेश हो पृथ्वी पथ भनेको। पृथ्वी पथलाई यदि हामी बुझ्ने हो भने यो एउटा आफैमा दर्शन हो। हामीलाई मार्क्स लेनिन चाहिँदैन, नेपालको लागि उपयुक्त दर्शन हो। जसरी तपाईँ आज हेर्नुभयो तमाम देशहरू भन्दैछन् मेकिङ। अस्ति चाहिँ अब 2 साल अगाडि हाम्रो मोदीले पनि भने मेकिङ इन्डिया। हाम्रो पृथ्वीनारायण शाहले त्यतिखेर भने थिए मेकिङ नेपाल। हामी कारिगर झिकाउँ, र मटेरियल झिकाउँ, तर बन्न आफ्नै देशमा बनाऊ। त्यसबाट रोजगार हुन्छ, देश बलियो हुन्छ अनि चाहिँ हामी समृद्ध हुन्छौँ भन्ने पृथ्वी पथ आफैमा एउटा दर्शन हो। उहाँले त के भन्नुभयो भने काटमार गरेर मान्छेको ज्यान लिएर पृथ्वी पथ हुन्छ र पृथ्वी पथ भने के हो मलाई थाहा छैन भन्नुभयो। कसले भन्यो? प्रधानमन्त्रीज्यूले। खोइ उहाँलाई नथाहा हुने कुरा त भएन। देशको प्रधानमन्त्री उहाँ आफै अनभिज्ञ भनिराख्नु भएछ भने त्यसमा हाम्रो कुनै पनि टिप्पणी छैन। उहाँ त के अहिले बोलिराख्नु भएछ, त्यसमा हामी के टिप्पणी गरौँ? हाम्रै देशका प्रधानमन्त्री हुन्। तर एउटा कुरा म के भन्न चाहन्छु, यस्तो भन्छन् गणतन्त्र हो यो। गणतन्त्रमा मान्छेलाई बिना हात हतियार भेला हुन पाउने, आफ्नो विचार राख्न पाउने, सभा जुलुस गर्न पाउने, अभिव्यक्ति दिन पाउने भन्ने स्वतन्त्रता हुन्छ रे। तर अहिले हामी हेर्दैछौँ यो नाका जाम गरिएको छ, त्यो नाका जाम गरिएको छ। तपाईँलाई हामी हिँड्न दिन्छौँ, जुलुस गर्न दिन्नौँ, केही भन्न दिन्नौँ भनेको बेलामा आस्थाको आधारमा लगेर थुन्दैछन्। राजतन्त्रमा बोल्न पाउने अधिकारले त चाहिँ यो भएको हो। आज गणतन्त्र लाउन सके, त्यसपछि 47 को पनि जनआन्दोलन गर्न पाए, किन? राजा उदारवादी हुन्थे, राजा हाम्रो नागरिक हुन्। यिनलाई बोल्न पाउने, यिनको अनुसार हामी के चाहेछन् त्यो अनुसार परिवर्तन गर्ने। तर आज यिनीहरू त न वार्ताको लागि बोलाएछन् न केही, खालि थुन यसो यस्तै गणतन्त्र हुँदैन। यो चाहिँ सम्भव छैन। अब यो गणतन्त्र हामी एउटा एनालाइसिस के गरे, उहाँलाई महसुस भइसकेछ गणतन्त्रवादी नेताजीहरूलाई यो ढल्ने बेला आइसक्यो। त्यसपछि अलिकति उहाँहरूले चाहिँ कसरी यसलाई जोगाउन 2-4लाई चुनेर हुन्छ कि कसरी हुन्छ त्यो प्रक्रियामा उहाँहरू लाग्नु भएछ। तर त्यो उपयुक्त प्रक्रिया होइन, त्यो राजतन्त्रमा पनि थिएन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजा ज्ञानेन्द्र सडकमा आउनुपर्छ, उहाँले गर्न खोजेको के हो, उहाँले जिम्मा लिनुपर्छ, उहाँ सडकमा आउनुपर्छ, अब चाहिँ चुनाव लडेर आउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ?
नै राजा त कहिले पनि चुनाव लडेका छैनन् न राजालाई चुनाव लड्न हामी भन्छौँ राजा भनेको सबैको साझा नेतृत्व गर्ने व्यक्तित्व हो हामी राजा मात्र भनेका होइनौँ हामी मागेका हौँ राज संस्था जो दीर्घकालीन हुन्छ राजा फलाउनु यो त्यो भनेका छैनौँ अब गगन थापाजीलाई पनि वाक स्वतन्त्रता त छँदैछ यो लोकतन्त्रमा छँदैछ हामी त उहाँको विरोध गरेका छैनौँ तपाईँ किन भन्नुभयो उहाँको वाक स्वतन्त्रता हो उहाँ भनिराख्नु भएछ त्यो विषय छुट्टै हो तर राजा चुनाव लड्दैनन् कहिले पनि राजा सबैको साझा हुन् हामी 3 करोड नेपालीको नेतृत्व गर्ने व्यक्ति हुन् हामी सबैको आस्थाको केन्द्र हुन् त्यस हुनाले चुनाव लड्ने कुरै भएन अरू कुरामा जस्तै डिबेट गर्ने हो भने त्यो छुट्टै हो टेबल टाकको लागि अहिले आन्दोलनकारी र सरकार उहाँले त यतिसम्म भन्नुभयो न त हिजो नै राजा थिए न त आज नै छन् न त भोलि नै हुन्छन् ऊ राजा कहिले पनि बन्न सक्दैनन् भन्ने अभिव्यक्ति दिनुभयो राजा त हिजो पनि थिए आज पनि मान्छे मानेकै छन् राजा किन राजा पूर्व हुँदैन कहिले पनि जुन पदको मान्छे आउँदैनन् त्यो पूर्व हुँदैन राजा अहिले पनि र भोलि चाहिँ संवैधानिक राज संस्था स्थापना हुन्छ त्यो ठुक भएर सबै